नमस्कार सबैजनालाई। आज चाहिँ कक्षा 9 को मेजरमेन्ट भन्ने टपिक चाहिँ साइन्सको पढ्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामीले मेजरमेन्ट भनेको के हो त्यो बुझ्न जरुरी छ। ल साथीहरू, अब मेजरमेन्ट भनेको के होला त? आफै बुझौँ न, मेजरमेन्ट भनेको के हो। मेजरमेन्ट भनेको न मेजर गर्ने कुनै चिजको पनि, त्यसलाई नै हामीले मेजरमेन्ट भन्ने एउटा सिम्पल तरिकाले पनि याद राख्न सक्छौँ। जस्तै द प्रोसेस अफ कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ अ नोन क्वान्टिटी। यहाँ पनि लेखिदिएको छ, द प्रोसेस अफ कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ अ नोन क्वान्टिटी इज कल्ड मेजरमेन्ट। भनेको कुनै पनि नोन क्वान्टिटीलाई अथवा अननोन क्वान्टिटीलाई चाहिँ के गर्ने, कम्पेरिजन गर्ने, एक अर्का बिचमा कम्पेयर गर्ने, त्यसलाई नै के भनिन्छ, मेजरमेन्ट भनिन्छ। जस्तै नोन क्वान्टिटी मात्रै भयो भने पनि त्यसलाई के भनिँदैन, मेजरमेन्ट भनिँदैन। कि त्यो नोन क्वान्टिटी होस् अथवा अननोन क्वान्टिटी होस्, दुवै नोन क्वान्टिटी पनि हुनुपर्छ र अननोन क्वान्टिटी पनि हुनुपर्छ। ती दुईटा क्वान्टिटीलाई चाहिँ के गर्ने, एक आपसमा कम्पेयर गर्ने, त्यसलाई नै के भनिन्छ, मेजरमेन्ट भनिन्छ। अब मेजरमेन्ट भनेको त बुझ्यौँ। अब मेजरमेन्टभित्र पनि के हुन्छन् त, त्यसका विभिन्न टाइप्सहरू पनि हुन्छन्। अब फिजिकल क्वान्टिटी हुन्छ, नन फिजिकल क्वान्टिटी हुन्छ। अब फिजिकल क्वान्टिटी भनेको के हो, अब त्यो पनि बुझ्नु जरुरी छ हामीलाई। फिजिकल क्वान्टिटी, दोज क्वान्टिटी व्हिच वी क्यान मेजर इजिली। यस्तो क्वान्टिटी जसले हामीले सजिलैसँग मेजर गर्न सक्छौँ। जस्तै यहाँ के दिएको छ, मास, भोल्युम, लेन्थ, टाइम, म्याग्निट्युड अफ अर्थक्वेक। भनेको यिनीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, मेजरमेन्ट गर्न सक्छौँ। मासलाई केजीले, भोल्युमलाई मिटर क्युबले, लेन्थलाई मिटरले, टाइमलाई सेकेन्डले। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मेजरमेन्ट गर्न सक्छौँ। त्यसलाई नै हामीले के भन्छौँ, फिजिकल क्वान्टिटिज। अब यसको इक्जाम्पल भन्नु पऱ्यो भने के भन्ने, टाइम, मास, लेन्थ एसेट्रा। अब यस्तै गरेर नन फिजिकल अथवा नट फिजिकल क्वान्टिटी। अब नन फिजिकल क्वान्टिटी भनेको के हो त, दोज क्वान्टिटी व्हिच वी क्यान नट मेजर इजिली। हामीले चाहिँ त्यसलाई सजिलैसँग मेजर गर्न सक्दैनौँ। जस्तै ह्याप्पिनेस, स्याडनेस। अब म दुःखी भइरहेको छु भने यसलाई म आफ्नो दुःखपनलाई मेजर गर्न सक्छु? नो। कि हामीले ह्याप्पिनेसलाई भयो, सराउनेसलाई भयो, हाम्रो जुन फिलिङ्स हुन्छ नि त्यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, मेजर गर्न सक्दैनौँ। त्यसलाई नै के भनिन्छ, नट फिजिकल क्वान्टिटी। अब हामी आएका छौँ युनिट। अब युनिट भनेको के होला त, युनिट त अब मेजरमेन्ट गर्ने बेला युनिट त हुन्छ नै। जस्तै मासको केजी हुन्छ, लेन्थको मिटर हुन्छ, त्यस्तै चाहिँ युनिट हुन्छ। अब त्यो युनिट त भन्छौँ हामीले। युनिट भनेको के होला त, द स्ट्यान्डर्ड नोन क्वान्टिटी व्हिच इज युज टु मेजर अ फिजिकल क्वान्टिटी। अब हामीले फिजिकल क्वान्टिटी त बुझिसकेका छौँ। यस्तो क्वान्टिटी जसले के गर्छ त, फिजिकल क्वान्टिटीलाई मेजर गर्छ। जस्तै फिजिकल क्वान्टिटी भनेको के भनेको थिएँ मैले, मास, लेन्थ भनेको थिएँ। अब मास, लेन्थलाई नै के गर्छ, मेजर गर्छ। युनिट भनेको सजिलो तरिकाले के बुझ्ने भनेपछि, फिजिकल क्वान्टिटी भनेको के बुझ्ने, मास, लेन्थ हो, यिनलाई चाहिँ के गर्छ त, मेजर गर्छ। त्यसलाई नै के भनिन्छ, युनिट भनिन्छ। अब हामी युनिटकै बारेमा पढिरहेका छौँ। युनिट भनेको त बुझ्यौँ। अब त्यसपछि युनिटका पनि टाइप्सहरू छन्। अब जस्तै क्वान्टिटीका पनि टाइप्स थिए। थियो डाइरेक्ट क्वान्टिटी, फन्डामेन्टल क्वान्टिटी, यी थियो भने अब हामीले त्यो पहिला 8 कक्षामै पढिसकेका थियौँ। त्यसैले आज चाहिँ म युनिटको बारेमा मात्रै बुझाउँछु अहिले चाहिँ। अब जस्तै टाइप्स अफ युनिट, फन्डामेन्टल युनिट्स र डाइरेक्ट युनिट्स। अब फन्डामेन्टल युनिट्स भनेको के होला त, त्यो बुझ्नु पऱ्यो। फन्डामेन्टल युनिट भनेको के हो भनेपछि, इन्डिपेन्डेन्ट भनेको ऊ चाहिँ आफैमा डिपेन्ड हुने तर अरूमा डिपेन्ड नहुने। जस्तै इक्जाम्पलको लागि हामीहरूको मम्मी बाबा, आमा बाबा, जस्तो कि उहाँहरू के गर्नुहुन्छ, सधैँ काम गर्नुहुन्छ। उहाँहरू कसैमा पनि डिपेन्ड हुनुहुन्न, आफैमा डिपेन्ड हुनुहुन्छ।
र उहाँहरूको बालबालिका हामी बच्चा चाहिँ के गर्छौँ भने चाहिँ हरेक कुरामा के गर्छौँ, उहाँहरूमा डिपेन्ड हुन्छौँ। केही सामान किन्नु पर्यो, स्कुल जानु पर्यो, कापी किताब किन्नु पर्यो, सब गर्नको लागि चाहिँ उहाँहरूसँग नै हामीले पर्मिसन लिन्छौँ अथवा उहाँहरूसँग नै पैसा माग्छौँ। त्यो भनेको के भन्छ, हामी हरेक कुरामा चाहिँ आफ्नो आमा बाबासँग डिपेन्ड छौँ। त्यो डिपेन्ड हुनुलाई नै ड्राइभ युनिट भनिन्छ भने, र आमा बाबा चाहिँ के हुनुभयो त, फन्डामेन्टल युनिट हुनुभयो, जो चाहिँ न हामीमा डिपेन्ड हुनुहुन्छ न अरू कोहीमा डिपेन्ड हुनुहुन्छ, आफैमा डिपेन्ड हुनुहुन्छ। त्यसलाई नै के भनिन्छ, फन्डामेन्टल युनिट भनिन्छ। अब यसको डेफिनेसन, दोज युनिट व्हिच इज इन्डिपेन्डेन्ट टु अदर युनिट, जो चाहिँ के हुन्छ, अरू युनिटसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, त्यसलाई नै के भनिन्छ, फन्डामेन्टल युनिट भनिन्छ। अब जस्तै फन्डामेन्टल युनिटको के होला, इक्जाम्पल अब भइहाल्यो मास, टाइम, टेम्परेचर, त्यो चाहिँ के भयो त, फन्डामेन्टल युनिटको इक्जाम्पल। अब हामी केसमा आयौँ डिराइभ्ड युनिट। अब डिराइभ्ड युनिट भनेको के हो, डिपेन्ड हुने। अब विशेष गरी केसमा फन्डामेन्टल युनिटमा नै डिपेन्ड हुने, त्यसलाई नै के भनिन्छ, डिराइभ्ड युनिट भनिन्छ। दोज युनिट व्हिच इज डिपेन्डेन्ट इन फन्डामेन्टल युनिट, यस्तो युनिट जो चाहिँ के हुन्छ, फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ, त्यसलाई नै डिराइभ्ड युनिट भनिन्छ। अब फन्डामेन्टल युनिट पनि पढ्यौँ र डिराइभ्ड युनिट भनेको इक्जाम्पल चाहिँ के होला। अब यसको इक्जाम्पल के हुन्छ, डेन्सिटी, प्रेसर। अब जस्तै डेन्सिटी, अब कसरी डिराइभ्ड युनिट भयो भने यो चाहिँ के हुन्छ, मासमा पनि डिपेन्ड हुन्छ र भोल्युममा पनि डिपेन्ड हुन्छ, त्यसैले यसलाई हामीले के भन्यौँ, डिराइभ्ड युनिट भन्यौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, इक्जाम्पल पनि लेखेको छ, र यहाँ मेजरमेन्टको लागि बिम ब्यालेन्स, स्ट्यान्डर्ड मास भनेर पनि इक्जाम्पल दिएको छ। अब हामी के गर्छौँ भने चाहिँ युनिटको बारेमा पनि बुझ्यौँ। अब युनिटको बारेमा बुझिसकेपछि अब फन्डामेन्टल युनिट र डिराइभ्ड युनिटमा के डिफ्रेन्स छ त, त्यो पनि बुझ्नु जरुरी छ। अब फन्डामेन्टल युनिट डु नट डिपेन्ड अपन अदर युनिट, अरू युनिटमा चाहिँ के हुन्छ, डिपेन्ड हुँदैन। र यसको ठ्याक्क अपोजिट डिराइभ्ड युनिट भनेको के हो, फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ। टिल टुडे ओन्ली 7 फन्डामेन्टल युनिट्स आर युज, इक्जाम्पल केजी, मास, सेकेन्ड। अहिलेसम्म चाहिँ 7वटा फन्डामेन्टल युनिट्स मात्रै प्रयोग भएको छ मेजरमेन्टको लागि, र अरू चाहिँ प्रयोग भएको छैन फन्डामेन्टल युनिट। र डिराइभ्ड युनिटमा चाहिँ मेनी डिराइभ्ड युनिट्स क्यान बी फर्मड फ्रम दिस 7 फन्डामेन्टल युनिट्स, भनेको यिनी 7वटा फन्डामेन्टल युनिटबाट नै अरू धेरै डिराइभ्ड युनिटहरू चाहिँ बनेको छ। अब हामीले लास्ट हाम्रो मेजरमेन्टमा पढ्नुपर्ने के हो, एसआई सिस्टम। एसआई सिस्टम भनेको के हो, एसआई सिस्टम चाहिँ हामी सबैको लागि आवश्यक नै छ भनौँ, छ नै आवश्यक। टु ब्रिङ द युनिफर्मिटी इन द मेजरमेन्ट अल ओभर द वर्ल्ड, अ कन्फरेन्स अफ साइन्टिस्ट वाज हेल्ड इन 1960 AD इन पेरिस, द क्यापिटल अफ फ्रान्स। एसआई सिस्टम भनेको चाहिँ 1916 मा चाहिँ पेरिसमा चाहिँ वैज्ञानिकहरूको, साइन्टिस्टको कन्फरेन्समा चाहिँ इन्ट्रोड्युस भनेको ल्याइएको थियो। यो किन ल्याइएको थियो सिस्टम, अब एसआई सिस्टम भनेको चाहिँ त्यही नै हो, जो चाहिँ डेभलप 1960 मा डेभलप भएको हुन्छ फ्रान्समा। र यो चाहिँ के हुन्छ, कन्भेन्सन अफ साइन्टिस्टको कन्भेन्सनमा नै यसलाई के गरेको हुन्छ त, ल्याइएको हुन्छ, प्रेजेन्ट गराइएको हुन्छ। अब एसआई सिस्टम चाहिँ किन, वाइ इट इज निडेड, यो किन आवश्यक छ हामीलाई, टु ब्रिङ द युनिफर्मिटी इन द मेजरमेन्ट अल ओभर द वर्ल्ड भनेको एसआई सिस्टम भयो भने के हुन्छ त, हामीले मेजरमेन्ट जुन मेजर गरेको चिज हुन्छ नि, त्यसलाई जुन ठाउँमा लग्दा पनि के हुन्छ त, इक्वल मेजर हुन्छ। जस्तै हामीले यहाँबाट 1 केजी आलु किन्यौँ, अब 1 केजी सुर्खेतबाट 1 केजी आलु हामीले कहाँ पुर्याउनु छ, नेपालगञ्ज पुर्याउनु छ, र 1 केजी आलु यहाँबाट मेजर गर्छौँ, त्यो चाहिँ के त, डिजिटल मेजरमेन्टबाट
चाहिँ हामीले मेजर गर्छौँ। मेजर गरेर चाहिँ 1 केजी चाहिँ कहाँ ट्रान्सफर गर्छौँ? नेपालगञ्जमा। अब नेपालगञ्जमा ट्रान्सफर गरिसकेपछि त्यसमा पनि जोखेपछि के आउनु पर्यो? 1 केजी नै हुनु पर्यो आलु हो। त्यही इक्वल युनिफर्मिटी निकाल्नको लागि नै एसआई सिस्टम के भएको? निडेड भएको र इन्ट्रोड्युस भएको हो। थ्याङ्क यू। यसै गरी अरू पनि भिडियो चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तल बेल आइकनमा क्लिक गर्नु भने नबिर्सिनुहोला। सब्सक्राइब गरिदिनु होला, सकेसम्म सेयर पनि गरिदिनु होला। यो चाहिँ मेरो पहिलो भिडियो हो र अझै पनि राम्रो गर्ने प्रयास गर्दै राख्छु। धन्यवाद।